आमा माँ यो शब्द हाम्रो हृदयमा कृतज्ञता प्रेम र आनन्द उत्पन्न गर्छ। आमा पुरा संसारलाई एउटा परिवार बनाउन सक्छ। आमाको अर्थ कस्तो छ थाहा छ तपाईँ? संस्कृत भाषामा माटा आदरणीय, हिब्रू भाषाको अनुसार आमाको अर्थ के हो? यो खेतीपाती जो हामीलाई गेहूँ र सम्पत्ति दिन्छ, र पुरानो इङ्ग्रेजी भाषाको अनुसार आमा मादर अर्थ के हो? उपहार, गिफ्ट। हामीहरूलाई बुझ्नुपर्छ यो आमा शब्द मात्र होइन, यो व्यक्ति मात्र होइन, यो तत्त्व नै हो। धेरै प्रकारकी माताहरू छन्, पृथ्वी माता, प्रकृति माता, गोमाता, गाय, गङ्गा माता, तुलसी माता। आज भोलि संसारमा हेर्नु न कस्तो परिस्थिति भयो, पृथ्वी माता कति कति प्रदूषण भयो। गोमातालाई आदर गर्दैन मान्छेहरू, कसाइखानामा पठाएर मासु खान्छन्। तुलसी माता मान्छेहरू महत्त्व थाहा छैन, मान्छेहरू पनि नियम पालन गर्दैन, शुद्धता पवित्रता सत्यता पनि बिग्रियो, त्यसैले गायत्री माता पनि रिसाएको। सम्पूर्ण आमाहरू मध्ये शास्त्र एक माता हो। शास्त्र हामीहरूलाई परम बुवाको बारेमा ज्ञान दिन्छ। आमाले नै हामीहरूलाई बुवालाई चिनाउनुहुन्छ। सर्वप्रथम परम बुवा को हुनुहुन्छ त? परम बुवा कृष्ण भगवान हुनुहुन्छ, र परम आमा राधारानी। शास्त्र एउटा आमा हुनुहुन्छ जुन हामीहरूलाई ज्ञान दिन्छ कसरी सम्पूर्ण आमालाई आदर गर्ने। यो महत्त्वपूर्ण कुरा। आजको शुभ दिनमा म सबै बच्चालाई अनुरोध गर्न चाहन्छु, आफ्ना आफ्ना आमालाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्, पूजा गर्नुहोस्। र सबै आमालाई म निवेदन गर्न चाहन्छु, तपाईँ आफ्ना बच्चालाई आशीर्वाद दिनुहोस्, प्रेम दिनुहोस्, र आध्यात्मिक ज्ञान मार्गदर्शन देखाउनुहोस्, उहाँलाई कसरी उहाँहरू परम बुवालाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ परम बुवाको नाम पनि उहाँलाई सिकाउनुहोस्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। म त तीर्थ औसीको हार्दिक शुभकामना सबैलाई।